सेट को कुनै पनि क्वेशनमा हामीले सबभन्दा सुरुमा यो क्वेशनमा चाहिँ कतिवटा सेट रहेको छ र त्यसलाई के नामले जनाउने भन्ने ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर भलिबल खेल्ने र फुटबल खेल्ने दुईवटा मान्छेको सेट रहेको छ, त्यसलाई हामीले भी र एफले जनायौँ। यसलाई लेख्दाखेरि हामीले लेट भी एन्ड एफ आर द सेट्स अफ पिपल हु लाइक भलिबल एन्ड फुटबल रेस्पेक्टिभली भनेर लेख्यौँ। यो रेस्पेक्टिभली वर्ड चाहिँ लेख्नु नै पर्ने हुन्छ किनकि यसले चाहिँ भीले भलिबल खेल्छ र एफले फुटबल खेल्छ भन्ने जनाउँछ। यदि यो लेखिनौँ भने चाहिँ भीले फुटबल पनि जनाउन सक्छ, भलिबल नै जनाउन सक्छ, त्यस्तै एफले पनि भलिबल वा फुटबल जुनै जनाउन सक्छ। त्यही भएर यो रेस्पेक्टिभली वर्ड चाहिँ लेख्नु नै पर्ने हुन्छ। त्यसपछि यहाँनिर टोटल नम्बर अफ पिपल कति छ, 150, त्यसलाई हामीले युनियनले जनायौँ। त्यसपछि भलिबल खेल्ने सङ्ख्या 120, फुटबल खेल्ने 85, अनि 25 चाहिँ नन अफ द गेम्स भनेको यिनीहरूलाई चाहिँ कुनै पनि गेम खेल्न मन पर्दैन भनेको। यो सबै हामीले बनाएको सेट चाहिँ कुन को हो त, मन पर्नेको हो, त्यही भएर मन नपर्ने चाहिँ कम्प्लिमेन्टमा जान्छ। अब कुनै पनि गेम मन पर्दैन भनेपछि यो मन पराउ यो सबै मन पराउनेको कम्प्लिमेन्ट हुनु पर्यो। सबै मन पराउने चाहिँ के हो त, युनियन हो, भी युनियन एपको कम्प्लिमेन्ट चाहिँ 25 हो यो। त्यसपछि हामीले यो भेन डायग्राम बनाउनको लागि चाहिँ भी इन्टरसेक्सन एफ एक्स सपोज गर्यो, किनकि कुनै पनि भेन डायग्राम सबभन्दा सुरुमा हामीले इन्टरसेक्सनबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि यो भेन डायग्राम बनायौँ हामीले, बिचमा एक्स लेख्यौँ, यो भी 120 भएकोले अब यताको भाग चाहिँ भी अन भी नटको पर्छ, भी अन्लीको पर्छ, त्यही भएर 120 माइनस एक्स गर्यो, यता चाहिँ एफ नटको मात्रै पर्छ, त्यही भएर 85 माइनस यो एक्स गर्यो। अनि यो कम्प्लिमेन्ट बाहिर हुन्छ जहिले पनि, त्यही भएर बाहिर लेख्यौँ। यो युनिभर्सल भनेर यहाँ साइडमा यता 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 जहीँ लेख्दा पनि हुन्छ, तर प्राय यता र यता माथि नै लेख्दा राम्रो हुन्छ। र यो प्रत्येक सेटको नाम चाहिँ माथि अथवा यसको छेउमा लेख्दाखेरि हुन्छ। त्यसपछि क्वेसन नम्बर टूको लागि हाउ मेनी पिपल लाइक टु प्ले बोथ गेम्स भनेको छ। यसको लागि चाहिँ हामीले फर्मुला युज गर्दा पनि हुन्छ अथवा डाइरेक्टली यो भेन डायग्रामबाट गर्दा नि हुन्छ। डाइरेक्टली भेन डायग्रामबाट गर्दा चाहिँ एकदमै सजिलो हुन्छ, त्यही भएर हामीले भेन डायग्रामबाट फ्रम भेन डायग्राम लेख्यौँ। र यो सबै जोड्दा चाहिँ युनिभर्सल सेटसँग बराबर हुनु पर्यो, त्यही भएर 120 माइनस एक्स प्लस एक्स प्लस यो 85 माइनस एक्स प्लस 25 चाहिँ युनिभर्सल 150 बराबर भयो। अब यो सल्भ गरेर चाहिँ एक्सको भ्यालु 80 आयो। त्यसपछि यो क्वेसनले जे सोधेको छ त्यसको एन्सर लेख्नुपर्ने हुन्छ हामीले, हाउ मेनी पिपल लाइक टु प्ले बोथ गेम्स भनेको छ, त्यही भएर त्यसको एन्सर हेन्स 80 पिपल लाइक टु प्ले बोथ गेम्स भयो। अब त्यस्तै क्वेसन नम्बर यो 1-3 चाहिँ हाउ मेनी पिपल लाइक टु प्ले भलिबल अन्ली भनेको, भलिबल अन्ली भनेको चाहिँ भी नट हो, भी नट निकाल्नु पर्ने हुन्छ। यहाँनिर भी नट कति छ त, 120 माइनस एक्स छ, त्यही भएर यहाँ एनएट भी चाहिँ 120 माइनस एक्स लेख्यौँ, इक्वल्स टु एक्सको भ्यालु यहाँबाट 80 हाल्यौँ, 120 माइनस 80 भनेको 40, अनि यसको एन्सर हामीले हाउ मेनी पिपल लाइक टु प्ले भलिबल अन्लीको एन्सर लेख्यौँ, हेन्स 40 पिपल लाइक टु प्ले भलिबल अन्ली। यसरी क्वेसन नम्बर 1 सल्भ गर्दाखेरि यो चाहिँ एक्जाममा जसरी सल्भ गर्नुपर्ने हो त्यसरी नै हामीले एक्ज्याक्टली गरेका छौँ। एक्जाममा ठ्याक्कै यति लेख्दा 4 मार्क्समा 4 मार्क्स नै आउँछ। क्वेसन नम्बर 2 पनि हामीले क्वेसन नम्बर 1 जस्तै कुन कुन सेट छ भनेर सबभन्दा सुरुमा पत्ता लगायौँ र त्यसलाई हामीले सी र बीले रिप्रेजेन्ट गर्यौँ। लेट सी एन्ड बी रिप्रेजेन्ट द सेट अफ नम्बर अफ स्टुडेन्ट्स हु लाइक टु प्ले क्रिकेट एन्ड बास्केटबल रेस्पेक्टिभली भनेर लेख्यौँ। त्यसपछि यहाँनिर युनिभर्सल 180 रहेको छ ग्रुप अफ स्टुडेन्ट्स, जुन चाहिँ ग्रुप अफ स्टुडेन्टले युनिभर्सल जनाएको छ, त्यही भएर युनिभर्सल 180 लेख्यौँ। यो हु लाइक क्रिकेट गेम अन्ली दिएको छ, अन्ली भनेको चाहिँ एन नट हो, त्यही भएर क्रिकेटको 50 भयो। त्यसपछि बास्केटबल अन्लीको 30 छ र मन नपराउने भनेको चाहिँ 50 छ, त्यही भएर यो सी युनियन बीको कम्प्लिमेन्ट भयो। र पहिला भने जस्तै
भेन डायग्राम बनाउनको लागि हामीलाई इन्टरसेक्सनको आवश्यकता पर्छ। त्यसै भएर यसलाई एक्स सपोज गर्यौं र सबभन्दा सुरुमा भेन डायग्राम बनाउँदा यो एक्स लेख्यौं, त्यसपछि यो ओन्ली 50 र यो बास्केटबलको ओन्ली 30 लेख्यौं, त्यसपछि यो कम्प्लिमेन्ट बाहिर लेख्यौं। यसरी यो दुईटा कम्प्लिट भइसकेपछि हाम्रो 2 मार्क्स फिक्स भयो। र यो क्वेशन नम्बर 2 को लागि चाहिँ यो क्वेशन नम्बर 2 को 2 को लागि चाहिँ यो भेन डायग्राम बाट हामीले x को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। यसरी x को भ्यालु हामीले 50 निकाल्यौ। त्यसपछि क्वेशन नम्बर 2 मा के सोधेको छ भन्दाखेरि फाइन्ड द रेशियो अफ स्टुडेन्ट्स हु लाइक क्रिकेट गेम एन्ड बास्केटबल गेम भनेको छ। अब क्रिकेट मन पराउने कति र बास्केटबल मन पराउने कति दुईटै निकाल्नु पर्यो र त्यसको रेशियो निकाल्नु पर्यो। त्यही भएर हामीले एन सी निकाल्यौ। क्रिकेट मन पराउने यो भनेको चाहिँ कति हो त 50 प्लस एक्स, त्यही भएर यो एक्स को भ्यालु 50 छ, 50 प्लस 50 100 भयो। त्यस्तै बास्केटबल मन पराउने यो एक्स प्लस 30 भयो 80 भयो। र अब यसको रेशियो भनेको चाहिँ अब बास्केटबल मन पराउनेको रेशियो सोधेको छ, त्यही भएर हामीले सुरुमा माथि क्रिकेटकै लेख्नुपर्छ, माथि बास्केटबलको लेख्यो भने मिस्टेक हुन्छ। त्यही भएर हामीले यो क्रिकेट माथि लेख्यौँ, बास्केटबल तल लेख्यौँ। क्रिकेट मन पराउने 100, बास्केटबल मन पराउने 80, यो 0 0 क्यान्सल भयो र 2 2 4 8 अनि 2 5 10 गर्दाखेरि 5/4 रेसियो आयो र त्यसको एन्सर मिन्स द रेसियो अफ स्टुडेन्ट्स हु लाइक क्रिकेट गेम एन्ड बास्केटबल इज 5:4 भनेर लेख्यौँ। क्वेसन नम्बर 3 मा पनि हामीले यो म्याथ मन पराउने र साइन्स मन पराउनेलाई एम र एसले जनायौँ। लेट एम एन्ड एस आर द सेट्स अफ स्टुडेन्ट्स हु लाइक म्याथ एन्ड साइन्स रेस्पेक्टिभली। त्यसपछि यहाँ युनिभर्सल 50 रह्यो अनि म्याथ मात्रै मन पराउने 20 जना, 20 लाइक ओन्ली म्याथ, 15 लाइक ओन्ली साइन्स, साइन्स मात्रै मन पराउने 15। त्यसपछि चाहिँ के भनेको छ भने नम्बर अफ स्टुडेन्ट्स हु डु नट लाइक एनी अफ टु सब्जेक्ट, दुइटै मन नपराउने भनेको के हो त युनियनको कम्प्लिमेन्ट। त्यही भएर युनियनको कम्प्लिमेन्ट लेख्यौँ इक्वल्स टु के भनेको छ इज डबल अफ द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ सब्जेक्ट। हु लाइक बोथ भनेको चाहिँ के हो त इन्टरसेक्सन, त्यही भएर इन्टरसेक्सनको चाहिँ के छ त डबल छ, के चाहिँ कुनै मन नपराउने भनेको चाहिँ यो एम युनियन एसको कम्प्लिमेन्ट। त्यसपछि यो एम इन्टरसेक्सन एसलाई चाहिँ हामीले के सपोज गर्यौँ एक्स, यो एम इन्टरसेक्सन एस चाहिँ एक्स भएपछि सपोज गरिसकेपछि हामीले यताको चाहिँ 20 यो दिएकै छ, यताको 15 दिएकै छ र यो कम्प्लिमेन्ट चाहिँ कति छ त 2x छ। यो भेन डायग्रामबाट हामीले यो सबै 20 प्लस एक्स प्लस 15 प्लस 2x इक्वल्स टु 50 हुन्छ, यो 50 युनिभर्सल हो। त्यही भएर यसरी सल्भ गर्दाखेरि एक्सको भ्यालु 5 आयो, त्यही भएर इन्टरसेक्सन 5 भयो र कम्प्लिमेन्ट चाहिँ यो एसकै डबल 2x इक्वल्स टु 2 × 5 = 10 भयो। यो चाहिँ यो माथिको रिलेसनबाट आएको हो। त्यही भएर क्वेसनले के सोधेको छ त यहाँ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक एट मस्ट वान सब्जेक्ट बाई युजिङ भेन डायग्राम भनेर सोधेको छ। एट मस्ट वान भनेको बडीमा एउटा सब्जेक्ट मन पराउने, अब मन नपराउने भए पनि भयो र एउटा मन पराउने भए नै भयो। मन नपराउने यो बाहिरको हो कम्प्लिमेन्ट, अनि मन पराउने एक एकवटा भनेको यो र यो हो, त्यही भएर यो 2x प्लस 20 प्लस 15 हामीले जोड्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर हामीले मन नपराउने प्लस यो एक एकवटा मन पराउने जोड्यौँ। यो नलेखिकन हामीले डाइरेक्ट यसमा यो लेख्दा पनि हुन्थ्यो, तर यो लेख्दा चाहिँ अझ राम्रो हुन्छ र एन्सर 45 आयो।